नमस्कार। जय नेपाल। नेपाली कांग्रेस पार्टीको फेसबुक पेज र अन्य पेजहरू मार्फत म नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभागका तर्फबाट, नेपाली कांग्रेस पार्टीको जनसम्पर्क विभागका तर्फबाट एवं नेपाली कांग्रेस पार्टी परिवारका तर्फबाट अनि विश्वभरि नै रहनुभएका नेपाली जनसम्पर्क समितिहरू समेतका तर्फबाट यो प्रत्यक्षमा जोडिनुभएका सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यहाँहरू समक्ष हामी आज जोडिँदै गर्दा यहाँहरूले जान्नुभएकै विषयवस्तु, अहिलेको ताजा देशले सबैभन्दा प्रधान रूपमा ध्यान दिनुपर्ने विषयवस्तु केवल दुईटा छ। एउटा कालापानीसँग सम्बन्धित प्रश्न, अर्को कोरोनासँग सम्बन्धित प्रश्न। कालापानीदेखि कोरोनासम्म अथवा कोरोनादेखि कालापानीसम्म हामी जसरी भनौँ, यो दुईटा विषयमा केन्द्रित भएर तपाईहरु समक्ष संक्षिप्त प्रस्तुतिका लागि म उपस्थित छु। लिपुलेकको प्रकरण पछिल्लो समय आए पछाडि नेपाल सरकारले नेपाल देशको लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरेको छ र नेपाली कांग्रेस पार्टीले नक्सा सार्वजनिक गरेको घटनालाई सकारात्मक रूपमा लिएको छ, स्वागत गरेको छ र अब तपाई हामी सबैको दायित्व नक्सा सार्वजनिक भइसकेपछि सकिएको होइन, अब सुरु भएको छ। हामी सबैको परीक्षा सुरु भएको छ र यसको सफलताका लागि नेपाल सरकारले दृढतापूर्वक कूटनैतिक र राजनीतिक रूपमा उच्च स्तरीय पहल कदमी गर्नुपर्छ र प्रमुख प्रतिपक्षी दलको सम्पूर्ण रूपले साथ नेपाल सरकारको साथमा छ, जो हामीले पूर्व रूपमा घोषित गरेका थियौं। यहाँहरू जान्नुहुन्छ कि अहिलेको प्रकरण यो एउटा विषय छ अनि अर्को विषय कोरोनासँग जुझ्दै गर्दा नेपाल देशले सम्पूर्ण रूपले एकता राखेर सम्पूर्ण रूपले नेपाल र नेपालीको रक्षाका लागि समर्पित गर्नुपर्ने हाम्रो अर्को कर्तव्य छ। विश्वभरि नै नेपालीहरू कोरोनाबाट सन्त्रस्त हुनुहुन्छ। लाखौं नेपाली देश बाहिरबाट आफ्नो देश संकटमा परेको बेला, आफू पनि संकटमा परेको बेला देशमै फर्किन चाहिरहनु भएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीले नेपाली जनसम्पर्क समितिहरूका साथ एउटा रेस्क्यु नेपाली भन्ने एप र एन्ड्रोइडको प्रयोगकर्ताहरू बाहेक आइओएस को प्रयोगकर्ताहरूको लागि सहज होस् भनेर रेस्क्यु नेपाली वेब एप www.nepalicongress.org/rescue नेपाली मा जाने गरी निर्माण गरेको छ र केही दिन अगाडि 43 वटा देशबाट एकसाथ लन्च भएको छ। नेपालमा पार्टीको सभापति शेरबहादुर देउवाले र बाहिर जनसम्पर्क समितिका सभापति एवं संयोजक ज्यूहरूले र केही अन्य देशबाट अन्य व्यक्तित्वहरूले यो एपमा कसरी जाने, यो एप निर्माण गर्दै गर्दाका उद्देश्य के हुन्, फर्म कसरी भर्ने र त्यो निर्माण गरिसकेको डेटालाई हामी कुन रूपमा चाहिँ सरकारलाई रचनात्मक सुझावका साथ उद्धारको लागि दिन चाहन्छौं भन्ने विषय हामी दोस्रो चरणमा आउनेछौं। पहिलो चरणमा मैले तपाईहरुलाई लिपुलेक प्रकरणमा लिएर जान चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि 1962 मा भारतीय सैनिक आएर त्यहाँ बसेको विवरण, यस बीचमा तपाईहरुले थाहा पाउनु भएको छ विभिन्न तहहरूबाट यो सूचना प्राप्त छ। 1962 भनेको 2019 साल। बीपी कोइरालालाई 2017 साल पुस 1 गते हटाइयो, अर्थात 1960 डिसेम्बर 15 का दिन। जेठ 9 गते आज 2077 को मितिले आजभन्दा 59 वर्ष 5 महिना 7 दिन अगाडि यो घटना बीपीलाई हटाइएको घटना भएको छ र त्यो 1960 डिसेम्बर 15 मा घटना हुँदै गर्दाखेरि, बीपीलाई हटाइँदै गर्दाखेरि कालापानीमा भारतीय सैनिक थिएन। 2015 सालको निर्वाचन हुँदै गर्दाखेरि त्यो निर्वाचनको नामावली जे थियो त्यसमा कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका मतदाताहरूको पनि नाम रहेको विवरण पनि अहिले नेपाल देश समक्ष उपलब्ध छ। 2018 सालमा राष्ट्रिय जनगणना भयो, जो 6औं राष्ट्रिय जनगणना थियो। त्यो हुँदै गर्दाखेरि कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूगोलमा पनि
जनगणना भयो र हुँदै गर्दाखेरि कालापानीको भूभागमा जनगणना गर्न नेपाल सरकारको प्रतिनिधिका रूपमा जाँदै गरेका मध्ये वरिष्ठ पत्रकार भैरव रिसाल अहिले पनि जीवित हुनुहुन्छ। अहिले 92 वर्षको उकालोमा हुनुहुन्छ। यो साउनको 29 गतेबाट उहाँ 93 वर्षको पुग्दै हुनुहुन्छ र यो उमेरमा पनि उहाँ त्यो बेलाको साक्षीको रूपमा जनगणना गर्न गएको विवरणमा उहाँ सबैको समक्ष राखिरहनु भएको छ। अर्थात् 18 सालमा जनगणना हुँदै गर्दाखेरि पनि भारतीय सैनिक त्यहाँ थिएनन्। भारतीय सैनिक 1962 देखि त्यहाँ आएर बसे र 1962 को डिसेम्बर 16 म सम्झिन चाहन्छु, त्यो दिन थियो 2019 साल पुस 1 गते। फेरि दोहोऱ्याउँ, 1962 डिसेम्बर 16, आजभन्दा 57 वर्ष 5 महिना 6 दिन अगाडि 2019 साल पुस 1 गते पञ्चायती व्यवस्थाको संविधान घोषणा भएको थियो। बडा संयोगको कुरा भन्नुहोस् या नियतको कुरा, उता कालापानीमा भारतीय सैनिक आएर बसे 1962 मा र पञ्चायतको संविधान पनि आयो 1962 मा। बीपी कोइराला प्रधानमन्त्री छँदै गर्दासम्म त्यो नभएको, बीपीले उत्तरको चीनलाई पनि चाहे एउटा सुबेदार मारिनु भएको घटनामा चीनको सरकारलाई लिखित क्षमा याचना गराएर 50,000 रुपियाँ हरजना त्यो परिवारको सदस्यलाई दिलाएको प्रकरण होस्, या चीनको नेतृत्वलाई अघिल्तिर राखेर नक्सा देखाउँदै यो सगरमाथा नेपाल देशमा अवस्थित छ भनेर बुझाउँदै गरेको तथ्य होस्, या भारतका प्रधानमन्त्रीले दिनुभएको सुरक्षा मामिलाको प्रश्नमा उहाँले राख्नुभएको अभिव्यक्तिमा बीपीले गर्नुभएको आपत्ति र जवाहरलाल नेहरूले संसदमा उभिएर बोल्दै गर्दा आफ्नो शब्द फिर्ता लिएको घटना होस्, त्यो घटना 16 साल 17 सालको थियो। बीपी कोइराला हटाइनुका पछिल्तिर के कारणहरू थिए होला भन्ने कुरा समीक्षक र इतिहासकारहरूका लागि एउटा खोज र अनुसन्धानको सन्दर्भमा यहाँनिर यति मात्रै गाँसौँ। त्यसबेलादेखि भारतीय सैनिक कालापानीमा थिए। अब इतिहासका प्रतिको इमानदार टिप्पणी गर्नु पर्दै गर्दा यसबीचमा अनेक व्यवस्था पनि आए, हाम्रा पनि अरूका पनि सरकारहरू आए, तर भारतीय सैनिक त्यहाँ रहिरहे। यो मुद्दामा खास गरी गम्भीर ध्यान राष्ट्रको र साझा अभियान कुन बेला मुखरित भयो भने 1915 मा आइपुगेर सन् 1915 2015 एन्ड 2015 मा 2015 मा अर्थात् भूकम्पपछि नेपाल देश एउटा सङ्कटमा गुज्रिरहेको थियो। 2015 को मे महिनामा बेजिङमा भारत र चीनको बीचमा एउटा सहमति भयो र त्यो सहमतिले लिपुलेक नाकालाई प्रयोग गर्ने, लिपुलेक नाकालाई दुई देशले उपयोग गर्ने सन्दर्भमा उहाँहरूको जे सहमति भयो, तत्कालै त्यसबेलाको जिम्मेवार राष्ट्रवादको अभिव्यक्ति राख्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले भारत र चीन दुवै देशलाई प्रोटेस्ट नोट पठायो। त्यो कालापानी प्रकरणको, लिपुलेक प्रकरणको सन्दर्भको नेपालको पछिल्लो एउटा सुरुवात थियो, जिम्मेवार राष्ट्रवादको अभिव्यक्ति थियो कि सुशील कोइरालाको नेतृत्वको सरकारले प्रोटेस्ट नोट तत्कालै पठायो, एउटा चरण। दोस्रो, 2 नोभेम्बर 2019 अर्थात् आजभन्दा ठिक 6 महिना 20 दिन अगाडि नेपाली मितिले 2076 साल कार्तिकको 16 गते भारत सरकारले एउटा नक्सा जारी गर्यो, नेपालको भूभागहरू पनि गाँसी राखेर। त्यसमा नेपाली कांग्रेसले तत्कालै धारणा सार्वजनिक गर्यो। जतिखेर उसको नक्सा आयो, नक्सा आएको केही घण्टा मात्रै बित्दै गर्दा नेपाली कांग्रेस पार्टीले विज्ञप्ति जारी गरेर भन्यो कि लिपुलेक, कालापानी र लिम्बुयाधुरा नेपालका अभिन्न भूभाग हुन् र यी भूभागहरूमा लाई गाँसेर भारत सरकारले जारी गरेको नक्साप्रति हाम्रो आपत्ति छ। नेपाल सरकारले तत्कालै प्रतिक्रिया जनाउनुपर्छ र नेपाल सरकारले आफ्नो नक्सा जारी गरेर संवाद मार्फत भारतीय सैनिकलाई कालापानीबाट फिर्ता गर्ने सम्मको विषयमा पुग्नुपर्छ। नेपाली कांग्रेस पार्टीले त्यो धारणा राख्दै गर्दाखेरि मात्रै कांग्रेसको धारणा थिएन, अन्य राजनीतिक दलहरूको धारणा पनि त्यही रूपमा आए। तत्काल सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्यो र सम्माननीय प्रधानमन्त्री केपी ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी भएर नेपाली कांग्रेसका सभापतिले शेरबहादुर देउवाले पार्टीको तर्फबाट थप प्रष्ट धारणा राख्नुभयो र सुगौली सन्धिमा उल्लेख भए बमोजिम महाकाली नदी नेपालको पश्चिम सिमाना हो, लिम्बुयाधुरा महाकाली नदीको मुहान हो, लिम्बुयाधुरा लिपुलेक नेपालका भूभाग हुन्,
कालापानी नेपालको भूभागमा रहेको भारतीय सैनिक फिर्ता हुनुपर्छ हामीले प्रष्ट धारणा राख्यौँ र त्यो धारणा नेपाल सरकारले समेत साझा धारणाको रूपमा नेपाल सरकारको पनि त्यो धारणा रह्यो र नेपाल देशले आजभन्दा 6 महिना 20 दिन अगाडि भारतले जारी गरेको नक्सामाथि एउटा साझा धारणा राख्यो। त्यसको 6 महिना पछाडि आएर केही दिन अगाडि मात्रै नेपाल सरकारले एउटा नक्सा सार्वजनिक गरेको छ। जब भारत सरकारले भारतको पिथौरागढबाट नेपालको लिपुलेक हुँदै चीनको तिब्बतको मानसरोवर जोड्ने बाटो खोलिसकेको विवरण आयो, त्यस पछाडि नेपाल देशले साझा रूपमा अभिमत फेरि निर्माण गर्नतर्फ लाग्यो। नेपाली कांग्रेस पार्टीले फेरि हामी सरकारको साथमा सम्पूर्ण रूपमा छौँ। जब समृद्धिको प्रश्न आउँछ कांग्रेस प्रतिपक्ष भएर सोच्दैन, सरकारको साथमा हुन्छौँ। जब कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने प्रश्न आउँछ हामी प्रतिपक्ष भएर अलग रूपमा हुँदैनौँ, सरकारको साथमा हुन्छौँ। जब राष्ट्रियताको प्रश्न आयो लिपुलेक, कालापानी र लिम्पियाधुराको हामीले घोषणा गर्यौँ, हामी सरकारको साथमा छौँ। सरकारले नक्सा सार्वजनिक गरेपछि पनि हामीले हाम्रो धारणालाई प्रस्ट्याइसकेका छौँ कि नेपाल देशको नक्सा सार्वजनिक गर्नु बिल्कुलै सकारात्मक छ, स्वागत योग्य छ। हामी यसमा प्रष्ट ढङ्गले सरकारको साथमा छौँ, खुला ढङ्गले सरकारको साथमा छौँ र समाधानमुखी ढङ्गले सरकारको साथमा छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले सरकारले जारी गरेको नक्सा त्यही हो, जुन नक्सा 32 सालभन्दा अगाडि जसले स्कुल पढ्नुभयो होला कोर्समा पढ्न पाउनुभयो। 32 साल पछाडि जो हामी कैयौँले स्कुल पढ्यौँ हामीले पाठ्यपुस्तकमा त्यसलाई पढ्न पाएनौँ। त्यो नक्सा सार्वजनिक भएपछि अब हाम्रो दायित्व पुरा भएको होइन, दायित्व प्रारम्भ भएको अवस्था छ। तर कति बेला आशंका छ कि नक्सा त सार्वजनिक भयो तर यो केवल राजनीतिक विषयवस्तुको रूपमा प्रयोग हुने त होइन, केवल राष्ट्रवादको एउटा लहर सृजना गरिराखेर त्यसको नेतृत्व गर्ने सन्दर्भमा प्रयोग हुने त होइन। यस्तो आशंकालाई चिर्ने कर्तव्य सरकारको छ र त्यसमा जिम्मेवार ढङ्गले सरकारलाई सहयोगी भएर यसलाई चिर्ने कर्तव्य हामी प्रतिपक्षीको पनि छ। किनभने कसैले पनि प्रश्न गर्छ भने नक्सा हाम्रो हातमा, जग्गा उनको हातमा नहोस् है सरकार। जग्गा हाम्रो हातमा, नक्सा पनि हाम्रो हातमा हुने अवस्था बनोस् है सरकार, बनोस् है प्रतिपक्ष नागरिकको यो अपेक्षा हामीले बुझ्नुपर्छ। त्यसैले हामीले आग्रह गरिरहेका छौँ कि अब अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा तीव्रता जरुरी छ। एकातर्फ संसदमा बोल्दै गर्दा होस् या मिडियामा या सामाजिक सञ्जालमा, स्वाभाविक छ कि धेरैका अभिव्यक्तिहरू कठोर ढङ्गले, कडा ढङ्गले आउँछन्। सडकमा विद्यार्थीहरू झण्डा बोकेर नेपालको भूमि नेपालको हुनुपर्छ, भारतीय सैनिक फिर्ता हुनुपर्छ भनेर प्रदर्शनमा जानुभएको छ, जानुहुन्छ, यो स्वाभाविक छ। संसारभरि रहेका छरिएर रहेका नेपाली जनसम्पर्क समितिहरूले जारी गरेको वक्तव्य होस् या अन्य सङ्घ संस्थाले जारी गरेको होस्, देशभन्दा टाढा 7 समुद्र पारी रहे पनि राष्ट्रियताको अभिव्यक्ति मुटुभित्र उत्तिकै धड्किन्छ, कठोरतापूर्वक दृढतापूर्वक बोल्ने कुरा बिल्कुल स्वाभाविक छ। तर हामीले प्रतिपक्षले बोले जस्तो या अरूले मिडियाले लेखे जस्तो मात्रै गरिराखेर सरकारको कर्तव्य पूरा हुँदैन। सरकारले अभिव्यक्तिमा जति पहल गर्नुपर्छ त्योभन्दा बढी व्यवहारमा पहल गर्नुपर्छ। यसबीचमा भारत सरकारले 3 दिन अगाडि हाम्रो नक्सा उप आफ्नो धारणा सार्वजनिक गर्यो। हामीले जारी गरेको, नेपाल देशले सार्वजनिक गरेको नक्सामाथि उसले विमति जनायो। तर यो 2 दिन पुग्दै गर्दा जारी भएको धारणा जारी भएको यो तेस्रो दिन पुग्दै गर्दा नेपाल सरकारको यसबीचमा टिप्पणी आएको छैन। त्यसैले हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ कि अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा तीव्रताको अपेक्षा छ नागरिकको। यो एउटा यस्तो अवसर छ जुन बेलामा प्रतिपक्ष पनि सम्पूर्ण रूपले सरकारको साथमा छ, सञ्चार माध्यम सम्पूर्ण रूपले साथमा छ, संसारभरि छरिएका नेपालीहरू सम्पूर्ण रूपले साथमा छ। केका लागि? लिपुलेक, लिम्पियाधुरा र कालापानीको वर्षौंदेखि कचल्टिएर बसेको घाउको निराकरण गर्नका लागि, त्यसको उपचार गर्नका लागि, त्यसको समाधान गर्नका लागि, हाम्रो भूमिमा हाम्रो अधिकारलाई निर्बाध रूपले स्थापित गर्नका लागि, केवल नक्सा मात्रै होइन जमिन पनि अब लिने कुराका लागि। त्यसैले यो बेलामा हामी यो विषयमा अन्तिममा म आग्रह गर्न चाहन्छु, दलहरू एक भएको बेलामा दलहरूको थप एकता अभिवृद्धि गर्दै दृढताका साथ नेपाल सरकारले भारत र चीन दुवै राष्ट्रसँग कुरा गर्नुपर्छ।
यो अपेक्षा सबैको छ। कति बेला लाग्न सक्छ कि भारत आएर लिपुलेकको जमिनमा बसेको छ, चीनसँग संवाद किन गर्ने? यसका पछिल्तिर दुईटा कारण छन्। पहिलो कारण, भारतले भारतको पिथौरागढ हुँदै नेपालको लिपुलेक भएर लगेको बाटो त चीनको मानसरोवर पुग्छ, तिब्बतको मानसरोवर। पहिलो कारण। दोस्रो कारण, यो बाटो यो रूपमा आउँदै गर्दा त यसको पछिल्तिर बेइजिङमा भएको 2015 को भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीको बीचमा बेइजिङमा भएको लिपुलेकको नाकालाई दुईटा देशले उपयोग गर्ने सन्दर्भमा, व्यापारिक नाकाको रूपमा प्रयोग गरेर जाने सन्दर्भमा जे सहमति भएको छ त्यो सहमतिको परिणाम हो अहिलेको बाटोको पूर्णताको प्रक्रिया। त्यसैले लिपुलेकको सन्दर्भमा हामीले हल खोज्नका लागि दुवै देशसँग प्रष्टसँग कुरा गर्नुपर्छ नेपाल देशले भन्ने आग्रह गरेका छौँ। नेपाल देशले यो बेलामा दुवै देशसँग, देशको आकार सानो होला, आकार सानो हुँदैमा कसैको राष्ट्रियताको अनुभूति सानो हुँदैन। दुईटा देशको जनसङ्ख्या भन्दा हाम्रो जनसङ्ख्या सानो होला, दुईटा देशको सामरिक शक्ति जे छ त्यो भन्दा हाम्रो सानो होला, तर वीर गोर्खालीको देशले यो बेलामा उच्चतम एकताका साथ कूटनैतिक रूपमा उच्च स्तरीय कूटनैतिक पहल गरेर भारत र चीनका दुवै राष्ट्रका नेतृत्वसँग नेपाल देशको नेतृत्वले आँखामा आँखा जुधाएर प्रष्टसँग कुरा गर्नुपर्छ। नेपालको भूमिमा हाम्रो जुन अधिकार छ त्यो निर्बाध रूपमा कायम हुनुपर्छ। नेपाल देशले यो गर्नुपर्ने पहल कदमीको सन्दर्भमा हामी सरकारको सम्पूर्ण रूपले साथमा छौँ। हामीले कुनै हिचकिचाउनु पर्ने, संवाद गर्नलाई अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। हामी ऐतिहासिक तथ्यको आधारमा संवाद गर्न गइरहेका छौँ, गर्न सक्दछौँ। हाम्रो ऐतिहासिक तथ्य के हो यहाँहरू सबै जान्नुहुन्छ। संसारमा देशहरूको नक्साहरू फेरबदल भएका होलान्, तर नेपालको सिमाना मेची पूर्वमा र महाकाली पश्चिममा हो भन्ने ऐतिहासिक तथ्य भनेको 1816 को सुगौली सन्धि हो। 1816 को सुगौली सन्धिमा प्रष्टसँग लेखिएको छ कि नेपालको पश्चिमी सिमाना महाकाली हो र महाकाली पश्चिमी नदी भइसकेपछि महाकाली नदीको मुहान लिम्पियाधुरा नेपालको हुने भयो, महाकाली नदी पूर्वको लिपुलेक नेपालको हुने भयो, महाकाली नदीको पूर्वको कालापानी नेपालको हुने भयो। यो भन्दा अर्को तथ्य हामीसँग नेपाल र भारतको बीचमा दर्जनौं अरू तथ्यहरू होलान्, तर यो सबैभन्दा ठुलो आधार छ। त्यसैले एउटा कुनै खोल्सोलाई अहिले आएर काली नदी नामाकरण गरिदिराखेर भोलि हुने टेबुलको छलफलमा काली नदीदेखि त्यो अहिलेको निर्माण गरिएको एउटा नयाँ खोल्सोलाई काली नदी भनिराखेर त्यही हो सिमाना भन्ने खालको अवस्था भारत सरकारले बन्न नदिने, आउन नदिने हो भने नेपालले गर्ने पहल कदमीमा तीव्रता जरुरी छ। अभिव्यक्तिमा उग्रता भन्दा पहल कदमीमा तीव्रता गरेर जिम्मेवार ढङ्गले सरकारले पहल कदमी गरेर जानुपर्छ। संसारभरि रहेका नेपालीहरू जोसँग भूगोल छ नेपालभित्र तिनको भावनामा पनि, अनि जोसँग भूगोल छैन, 7 समुद्र पारी उनीसँग भूगोल छैन, उनीसँग केवल नेपालीपनको भावना छ, तिनको हृदयभित्र पनि एउटै कुरा छ कि नेपाल देशले यो बेलामा साझा ढङ्गले एउटा अभिव्यक्ति राख्नुपर्छ र भारत सरकारसँग र चीन सरकारसँग संवाद गरेर यो समस्याको हल खोज्नुपर्छ। कसैलाई पनि नेपाली कांग्रेस पार्टीको धारणा प्रष्ट आएन, प्रष्ट छैन भन्ने लाग्यो भने यो जारी भइसकेको अहिले मैले बोलिसकेकालाई जो पछि जोडिनु भएको छ उहाँहरू जोडिनु भयो भने यो केवल झापा जिल्लाको मेची नगरपालिका बस्ने एकजना विश्वप्रकाश शर्मा नाम गरेको व्यक्तिको अभिव्यक्ति होइन। यो अभिव्यक्ति नेपाली कांग्रेस पार्टीको एउटा केन्द्रीय सदस्यका रूपमा या प्रवक्ताका रूपमा व्यक्तिगत रूपमा बोलिरहेको होइन। नेपाली कांग्रेस पार्टीको फेसबुक पेज मार्फत र अरू दर्जनौं पेजहरूबाट साथीहरूले शेयर गरिरहँदा बोलिरहेको यो नेपाली कांग्रेस पार्टीको धारणा मैले बोलिरहेको छु र नेपाली कांग्रेस पार्टीको धारणा प्रष्ट छ कि नेपालको राष्ट्रियताको सन्दर्भमा राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ, जुन परिणाममुखी बनाउनका लागि केवल आवेगको अभिव्यक्तिमा मात्रै होइन यसले निष्कर्षमा पुर्याउने ढङ्गले जानुपर्छ। सरकारको साथमा हामी सम्पूर्ण रूपमा छौँ। यो भूगोललाई लिने कुराको सन्दर्भमा सरकारले उच्च स्तरीय कूटनैतिक र उच्च स्तरीय राजनीतिक पहल भारत र चीन सरकार समक्ष गर्नुपर्छ। यो नेपाली कांग्रेस पार्टीको प्रष्ट धारणा सार्वजनिक रूपमा हामी बोलिरहेका छौँ, मौखिकमा पनि लिखितमा पनि बोलिरहेका छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, आजको दुईटा विषयमध्ये सुरुवातमा मैले भूमिकामा उल्लेख गरेको थिएँ कि रेस्क्यु नेपाली एपको बारेमा एउटा विषय र अर्को कालापानीमा, कालापानीदेखि कोरोनासम्म, कोरोनादेखि कालापानीसम्म। एपको विषयमा म अब जान चाहन्छु। जसले एन्ड्रोइडको फोन प्रयोग गरिरहनु भएको छ उहाँहरूले प्ले स्टोरमा गएर अहिले नै रेस्क्यु नेपाली एप डाउनलोड गर्न सक्नुहुन्छ।
जो एन्ड्रोइडको प्रयोगकर्ता हुनुहुन्न उहाँहरूले www.nepalicongress.org/rescue_nepali टाइप गरेर नेपाली कांग्रेस पार्टीको वेब पेज मार्फतबाट पनि आफ्नो तथ्याङ्क विवरण राख्न सक्नुहुन्छ। तथ्याङ्क विवरणमा जाँदै गर्दा क्रमशः यहाँहरूले राख्न सक्नुहुने विवरणहरू मैले यहाँहरूलाई उल्लेख गर्न चाहन्छु। पहिलो कुरो, संसारमा जो जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो नाम, आफू बसेको देश तपाईले सर्च गर्ने बित्तिकै सबै देशको नाम आउँछन्। ती देशहरू उल्लेख गरिसकेपछि तपाईको सहर तपाईले लेख्नुपर्ने हुन्छ। सहर लेखेपछि तपाईको फोन नम्बर तपाईले लेख्नुपर्ने हुन्छ। नेपाली कांग्रेस पार्टीले केवल उद्धार गर्नुहोस् संसारभरि रहेका नेपालीलाई भनेर हामीले केवल वक्तव्य मात्रै दिइरहेका छैनौं। दिदीबहिनी दाजुभाइहरू, जिम्मेवार प्रतिपक्षको रूपमा हामी तपाई संसारभरि जहाँ जहाँ छरिनु भएको होला उहाँहरू सबैको विवरण हामी सङ्कलन गरिरहेका छौं। सङ्कलन गरेर नेपाल सरकारलाई लगेर नेपाली कांग्रेसको तर्फबाट हामी बुझाउँछौं र भन्छौं कि यी नेपाली दिदीबहिनी दाजुभाइहरू जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने कर्म गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दै गर्दा वारवार्ती लिएर आउने, देशलाई सोत्तर बनाउने एउटा अभिव्यक्ति राख्नुभयो आपत्तिजनक। म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। उहाँले प्रश्न उठाउनु होला, समस्या उठाउनु होला, समाधान हामी बताउन चाहन्छौं। हाम्रो जिम्मेवार कर्तव्य पनि त्यो हो। कसैले पनि नेपालीले नेपालभित्र 40-50 लाख जो बाहिर हुनुहुन्छ सबै आउन चाहनु भएको छ? बिल्कुल होइन। जो अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरू आउन चाहनु भएको छ। अनि अप्ठ्यारोमा पर्नु भएकाहरू सबैलाई एकैचोटि ल्याउन सकिन्छ? बिल्कुल सकिन्न। तर ल्याउने प्रक्रिया सुरु गरेन भने त एकदमै अप्ठ्यारोमा परेकालाई पनि कहिले ल्याउन सकिन्न। त्यसकारण हामी तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि नाम, फोन नम्बर, आफ्नो देश र त्यहाँको सहर उल्लेख गरिसके पछाडि उहाँलाई सोध्छौं, तपाई अहिलेको अवस्थामा के नेपाल फर्किन चाहनुहुन्छ? उहाँले फर्किन चाहनुभयो भने चाहनुभएको ठाउँमा क्लिक गरेपछि किन चाहनुभयो आउँछ। अहिलेको अवस्थामा तत्काल फर्किन चाहन्न कसैले भन्न सक्नुहुन्छ, किनभने अप्ठ्यारो नभएको होला या अप्ठ्यारो झेलेर पनि म अहिले यहीँ बस्छु भन्ने होला। उहाँले पनि यसमा जान सक्नुहुन्छ। अनि जसले अप्ठ्यारोमा परेको छ, नेपाल फर्किन चाहन्छु भन्नेमा क्लिक गर्नुहुन्छ, उहाँलाई हामीले त्यहाँ उपस्थित गराएका छौं विवरण कि अहिले तपाई त्यहाँबाट यहाँ फर्किनु पूर्व तपाईलाई राहतको अवस्था के छ? राहत पाउनु भएको छ? 6 भन्नेमा क्लिक गर्नुभयो भने कहाँबाट पाउनुभयो? नेपालको दूतावासले उपलब्ध गरायो कि, जनसम्पर्क समितिहरूले उपलब्ध गराउनु भयो कि, या एनआरएन का साथीहरूले उपलब्ध गराउनु भयो कि, या अन्य संस्थाबाट? त्यसपछि नेपाल फर्किन चाहनुभएका साथीलाई हामीले त्यहाँ उपलब्ध गराएका छौं एपमा र वेब एपमा कि नेपाल तपाई किन फर्किन चाहनुहुन्छ। 1, रोजगारी गुमेकाले त्यसमा क्लिक गर्नुहुन्छ। 2, भिसाको अवधि सकिएकाले। 3, कलेज बन्द भएकाले। 4, स्वास्थ्य उपचार गर्न आउँदै गर्दा अड्केकाले या आफन्त भेट्न आउँदै गर्दा अड्केकाले या अन्य कारणले। यी 5-7 वटा कारणहरू हामीले त्यहाँ उल्लेख गरेका छौं जसलाई त्यहाँ भर्नुहुन्छ। अब त्यसलाई हामी अलग्गै रूपमा वर्गीकृत कसरी गर्छौं भने एमएनएसटी पाएकाले भन्ने पनि छ। जस्तो कि कुवेतबाट, बहराइनबाट एमएनएसटी पाएर नेपाल आउन चाहनेहरू हुनुहुन्छ। शिविरमा बस्नु भएको छ, त्यहाँको सरकारले खुवाएर राखेको छ, बसेको 20 दिन पुग्न 20-22 दिन पुगिसक्यो, कति अप्ठ्यारो होला। हामी अलग रूपमा छुट्याउँछौं एमएनएसटी पाएकालाई, हामी अलग रूपमा छुट्याउँछौं रोजगारी गुमेकालाई, अलग रूपमा छुट्याउँछौं विद्यार्थी हुँ कलेज बन्द भयो त्यसकारण आउन चाहेकालाई। त्यसकारण हामीले त्यो उपलब्ध गराइसकेको विवरण पछाडि तपाईले के भर्न सक्नुहुन्छ भने नेपालमा तपाईको ठेगाना कहाँ हो। मानिलिउँ तपाईले भन्नुभयो कि मेरो प्रदेश 7 अर्थात् सुदूरपश्चिम प्रदेश, तपाईले प्रदेश 7 वटा छान्न पाउनुहुन्छ कुन प्रदेशको। मानिलिउँ सुदूरपश्चिम प्रदेश जानुभयो, तपाईलाई 9 वटा जिल्लाको नाम आउँछ। 9 वटा जिल्लामा गइसकेपछि तपाईले कञ्चनपुर क्लिक गर्नुभयो, त्यसपछि त्यहाँका गाउँ र नगरपालिकाहरूको नाम आउँछ। त्यसपछि तपाई गएर महाकाली नगरपालिका हो कि महेन्द्रनगर नगरपालिका हो कि तपाईले त्यो क्लिक गर्न पाउनु।
प्रदेश 1 हो भने तपाईँ प्रदेश 1 मा जानुहुन्छ। प्रदेश 1 मा 14 वटा जिल्लाको सरर नाम आउँछ। नाम आइसकेपछि 14 वटा जिल्लामा पनि झापा जिल्ला हो भने तपाईँले झापामा क्लिक गर्नु। झापामा पनि गइसकेपछि तपाईँलाई 15 वटा गाउँ नगरको नाम आउँछ। त्यसमा पनि तपाईँले कचना कवल हो कि मेचीनगर हो कि बुद्ध शान्ति हो या भद्रपुर, तपाईँले त्यहाँ क्लिक गरेर छान्न पाउनुहुन्छ। यसरी हामी तपाईँ संसारको कुन देशमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, फर्किन चाहनुहुन्छ कि चाहनुहुन्न, फर्केपछि तपाईँ नेपालमा कहाँ आउन चाहनुहुन्छ। अब सोच्नुहोस्, नेपालमा आउने भनेर निर्धारित गरिएको सङ्ख्या 1 लाख भयो भने त डिभाइडेड बाई 7 हुने भयो नि त 7 वटा प्रदेशमा। त्यो सङ्ख्या पनि डिभाइडेड बाई 753 हुने भयो नि त 753 गाउँ नगरको अलग अलग छुट्याएर। अनि हामी नेपाल सरकारलाई भन्छौँ कि हे सरकार, मुगु जिल्लाको यति मात्रै फर्किन चाहनु भएको छ। मुगुमा स्थानीय सरकारहरू छ, स्थानीय तहहरू छ, कर्णालीमा प्रदेश सरकार छ, कुन प्रदेशको कति फर्किन चाहनु भएको छ। यसरी तथ्याङ्क निकाल्ने कुरा हामीले गरेको सरकारलाई रचनात्मक सहयोग हो। के प्रतिपक्षले यो बेलामा केवल दूतावासहरूमा गएर धरना बसेर कर्तव्य पुरा हुन्थ्यो र? विदेशबाट उद्धार गरेर लिएर आउनुहोस् भनेर काठमाडौँमा नारा जुलुस गरेर मात्रै हुन्थ्यो र? एउटा रचनात्मक शैली हो नि। भविष्यका प्रतिपक्षहरूलाई पनि रचनात्मक शैली कसरी जाने भन्ने कुराको एउटा नमुना पनि हो नि। त्यसैले नेपाली कांग्रेस पार्टीले यो जे एप जारी गरेको छ, त्यो एपमा नेपालमा आउने ठेगाना भनिसकेपछि अब फेरि हामी त्यहाँ के अवसर उपलब्ध गराउँछौँ भने नेपाल फर्केर तपाईँले गर्न सक्ने के अनुभव छ, रुचि छ या सिप छ, त्यसपछि तपाईँले त्यहाँ फर्म भर्न सक्नुहुन्छ। कृषिमा रुचि छ या कृषिमा अनुभव छ या मासु उत्पादनमा छ या उद्योगमा छ या शैक्षिक क्षेत्रमा छ, तपाईँ कुन क्षेत्रसँग सम्बन्धित भएर नेपालमा आउन चाहनुहुन्छ। किनभने हामी आदरणीय दिदीबहिनी दाजुभाइहरू जो नेपालभरि सुनिरहनु भएको होला, उहाँहरूलाई पनि म अपिल गर्छु र बाहिर पनि जो सुनिरहनु भएको छ उहाँहरूलाई पनि अपिल गर्छु, केवल उद्धार गरेर नेपाल आउने भन्ने मात्रै होइन। नेपाल आइसकेपछि केमा प्रयोग हुने हो? अब नेपाल देशले आफ्नो उत्पादन नबढाई सुख छैन। 6 महिना पछाडिको पेटहरू भर्ने हो भने मान्छे भोकमरीले मृत्यु भएको आइसक्यो। 70बाट एउटा समाचार आइसक्यो। अब अरू समाचारहरू नदोरिने हो भने हामी नेपालभित्र रहेका युवाले पनि अब हाम्रो राष्ट्रवादलाई खेतमा उब्जनी गर्ने कुरामा हामीले गाँस्नु पर्छ। हाम्रो भूगोलमा नेपालको नक्सा बमोजिमको कालापानी, लिपुलेक, लिम्बुवाधुरा नेपालको भूभागमा लिने प्रक्रियाको सन्दर्भमा सरकारलाई हामीले साथ दिएर जानु छँदैछ। तर हाम्रो खेतमा गएर पनि हामीले एउटा उब्जनीको एउटा नवीन क्रम सुरु गर्नुहोस्, उद्योगहरूमा त्यही रूपमा सुरु गर्नुहोस्। त्यसरी बाहिरबाट आउनुभएकाहरूलाई हामीले त्यसरी पनि गाँस्ने क्रमलाई हामीले एप मार्फत त्यसबारेमा तथ्याङ्क सङ्कलन गर्दैछौँ। यसो भन्दै गर्दा अब यहाँनिर ठ्याक्कै जाउँ। अब बाहिरबाट ल्याउने सङ्ख्या वार्ती आउने प्रधानमन्त्रीले भने जस्तै त्यो बिल्कुल होइन। मानिलिउँ कुवेतबाट आउनु पर्यो, 3000 जति अहिले कुवेतको सेल्टरमा बस्नु भएको छ। एउटै प्लेनमा आउन सम्भव छ? ट्रकमा चढेर आएर एयरपोर्टमा उत्रिने हो वारवार्ती? त्यो त बिल्कुल होइन। त्यसैले वारवार्ती भनेर अन्तर्राष्ट्रिय एयरपोर्टबाट आउने कुरो त बिल्कुलै हुँदैन। सरकारले पहिला निर्धारण गर्ने भयो कि कुवेतमा 8 वटा फ्लाइट पठाएर लिएर आउँ 3000लाई, अथवा त्यहाँको सरकारलाई उडानको अनुमति आकाश दिउँ। आउनुभन्दा अगाडि 2 दिन 3 दिन अगाडिदेखि अहिले नै तथ्याङ्क आइसक्यो 20 देखि लगभग 3000 हुनुहुन्छ। 3000लाई राख्ने क्वारेन्टाइन के हो? त्यो 3000 कुन देशको, नेपाल देशको कुन प्रदेशको हुनुहुन्छ? प्रदेश सरकारहरूलाई सूचित गर्नु पर्यो। त्यसरी नै बाहिरबाट आउँदै गरेको चाहिँ क्रमशः कुन देशमा सबैभन्दा बढी अप्ठ्यारोमा पर्नु भएको छ, त्यो अप्ठ्यारोमा परेकाहरूलाई क्रमशः लिएर आउने क्रम सुरु गर्दै गर्दा वारवार्ती आउने भन्ने हुन्न। त्यसैले व्यवस्थित गरेर लिएर आउने भन्दै गर्दाखेरि हामीले सरकारलाई 4 वटा कुरा, आदरणीय दिदीबहिनी दाजुभाइहरू जसले नेपालभित्र सुनिरहनु भएको होला, कांग्रेसको प्रतिपक्षी दल कांग्रेसको प्रवक्ताले बाहिरबाट ल्याउने सन्दर्भमा नेपाली कांग्रेस पार्टीले गर्दै गरेको तथ्याङ्कको विश्वव्यापी सङ्कलनको कुरा गर्दै गर्दाखेरि ओहो, कसैले ठुलै जिम्मेवारीमा रहने व्यक्तित्वले भने जस्तै कोरोनाको सङ्ख्या पो भित्रिने हो कि? त्यसैले हामीले 4 वटा कुरा भनेका छौँ। 1, विश्वव्यापी रूपमा तथ्याङ्क सङ्कलन गरौँ अनि व्यवस्थित तरिकाले नेपाल लिएर आउँ प्राथमिकताका आधारमा। 1। दोस्रो, ल्याइसक्नु भएकाहरूलाई
अनिवार्य रूपमा क्वारेन्टाइनमा राखौँ, कडाइका साथ राखौँ, सुरक्षाका साथ राखौँ। आएका मान्छेलाई छटपटी हुनसक्छ, घर जाउँ चाँडो भन्ने हुनसक्छ। वीरगञ्जमा 2 जना क्वारेन्टाइनबाट निक्लिनुभयो। जिम्मेवार सरकारको कर्तव्य क्वारेन्टाइनबाट निक्लियो भने गोली ठोकौँला भन्ने अनि फेरि तुरुन्तै त्यो निर्णयलाई परिवर्तन गर्ने यो होइन। क्वारेन्टाइनमा बसेकालाई कडाइसँग बाहिरबाट रहेकाले पनि सुन्नु होला। नेपाल आउनु भइसके पछाडि तपाईँ व्यक्तिगत रूपमा खुसी बन्नुहुन्छ भनेर प्रतिपक्षले तपाईँलाई खुसी बनाउने कुरा मात्रै गर्दैन, तपाईँलाई पनि कडाइका साथ भन्छ। तपाईँ आउनुभएपछि क्वारेन्टाइनमा बस्नुहुन्छ, सरकारले कडाइसँग राख्नुपर्छ। दोस्रो चरण। तेस्रो, क्वारेन्टाइनमा बसिसकेका नागरिकलाई परीक्षण गर्नु पर्यो, PCR विधिबाटै गर्नु पर्यो। ऱ्यापिड टेस्टबाट भरपर्दो परिणाम आएन, विश्वव्यापी रूपमा आशंका भयो, यसलाई हटाउनु पर्यो। एउटा नेपालीको टेस्ट गर्दै गर्दा 7,000 देखि 10,000 खर्च हुन्छ भने नेपाल देशले खर्च गर्ने ताकत राख्नु पर्यो। अन्य कुरा दशौँतिर चाहिँ खर्च गर्ने बजेटलाई लिएर आएर हाल्नु पर्यो। हिजो रेमिटेन्स पठाउँदै गर्दा देशले पैसा गन्दै गर्दा त विदेशबाट पठाएका नेपालीले पठाएको पैसा गन्दै गर्दा त देशलाई मजै आयो। तर आज तिनैलाई ल्याएर ऱ्यापिड टेस्ट गरेर होइन, PCR टेस्ट गरेर देशले खर्च गरेर पनि के गर्न सक्छ, अर्को कर्म गर्न सक्छ। त्यसपछि परीक्षण गरिसके पछाडि जसमा कोरोनाको संक्रमण देखिएला, सानो सङ्ख्यामा मानिलिउँ देखिएला, उहाँहरूलाई आइसोलेसनमा राख्ने, उपचारको प्रक्रियामा लाने। जसलाई कोरोना देखिन्न उहाँ कुन प्रदेशको बन्नुहुन्छ त्यो प्रदेश सरकारले संयोजन गरिराखेर प्रदेश सरकारले संयोजन गरेको मोटरमा आफ्नो प्रदेशमा पुगाइसकेपछि गाउँमा पुर्याउने। बजेट कहाँबाट आउँछ भन्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले त्यसैले केन्द्रीय समितिको वैशाख सत्रको बैठकले नै निर्णय गरेर भन्यो कि सांसद विकास कोष खारेज गर। यता नागरिकलाई PCR टेस्ट गर्ने पैसा छैन, क्वारेन्टाइनको व्यवस्था अव्यवस्था छ, मापदण्डयुक्त क्वारेन्टाइन छैन, अनि सांसद विकास कोषको नाममा करोडौं रुपियाँ अनि समग्रमा अरबौं रुपियाँ लगाउने बिल्कुल हुँदैन। सांसद विकास कोष खारेज गर, कोरोना कोषमा रकम बढाऊ। फेरि दोहोऱ्याएर भन्छु, सांसद विकास कोष खारेज गर, कोरोनाको कोषमा रकम बढाऊ। सरकारले मितव्ययी बन्नतर्फ लाग्नुपर्छ र कोरोनाको कोषमा लगानी बढाउनुपर्छ र बाहिरबाट ल्याएका नेपालीलाई सुरक्षित ढङ्गले घरमा पुर्याउनुपर्छ। अहिले त्यसैले नेपाली कांग्रेस पार्टीले जारी गरेको एप र वेब एपको कारण अहिले विश्वव्यापी रूपमा भइरहेको तथ्याङ्क सङ्कलन जे छ त्यसमा तपाईँ जाउनु होला, प्ले स्टोरमा गएर रेस्क्यु नेपाली, रेस्क्यु इङ्ग्लिसमै नेपाली शब्दमै लेखिराखेर प्ले स्टोरमा गएर सर्च गर्नु होला। जोसँग एन्ड्रोइडको प्रयोगकर्ता हुनुहुन्न उहाँहरूले www.nepalicongress.org/rescue नेपाली सर्च गर्नु होला र आफ्नो तथ्याङ्क विवरण भर्नु होला। म त्यो आग्रह गर्न चाहन्छु। र सरकारलाई अन्त्यमा जाँदा जाँदै फेरि पनि कालापानी, लिपुलेक र लिम्पियाधुराको सन्दर्भमा जे पहल राष्ट्रिय रूपमै अहिले एउटा साराको सहभागिताका साथ भइरहेको छ त्यसलाई व्यवस्थित ढङ्गले गति दिनु पर्यो। सरकारले सम्पूर्ण रूपले पहल केन्द्रित गर्नु पर्यो, उच्च स्तरीय कूटनैतिक र राजनीतिक पहल गर्नु पर्यो र नेपालको भूमि फिर्ता लिने सन्दर्भमा भारत र चीन दुईटै देशसँग संवाद गर्नु पर्यो। प्रतिपक्षी दल सम्पूर्ण रूपले मनले, वचनले, कर्मले, कुनै प्रश्न बेगर, कुनै आशंका बेगर हामी सम्पूर्ण रूपले साथमा छौँ। सरकारले यसलाई पार तर्ने ढङ्गले, जिम्मेवार ढङ्गले, संयमतापूर्वक, सन्तुलित अभिव्यक्तिका साथ, जिम्मेवार अभिव्यक्तिका साथ, गम्भीर पहल कदमीका साथ, संयमित अभिव्यक्ति र गम्भीर पहल कदमीका साथ, अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा तीव्रताका साथ कार्य गर्नुपर्छ, हामी आग्रह गर्छौँ। अनि कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको नेपाली भूगोलमा जो कोरोनाको सन्तास छ यसलाई अन्त्य गर्नका लागि, नेपाल र नेपालीको रक्षा गर्नका लागि सरकार तीव्रतर ढङ्गले, व्यवस्थित ढङ्गले कर्म गरोस्। आइसोलेसनमा रहेको वीरगञ्जको पत्रकार भन्नुहुन्छ तातो पानी माग्दै गर्दा आइपुगेन। उदयपुरको पत्रकारलाई अस्पताल पुर्याउने बेलामा एम्बुलेन्सको ड्राइभर सुरुमा भागेको समाचार आउँछ। बाँकेको नरेनापुरमा रहेको क्वारेन्टाइनमा युवकको मृत्यु हुन्छ। केवल 25 वर्षको युवक हिँड्दै, ट्रक चढ्दै, हिँड्दै कति अप्ठ्यारोसम्म मुम्बईदेखि आइपुग्नु भयो, कति दिन लगाएर। क्वारेन्टाइनमा मान्छे मर्ने संसारभरि सोचेर हेरौँ त, क्वारेन्टाइन उपचार गृह हो? बिल्कुल होइन। क्वारेन्टाइनमा त मान्छेलाई अलग्गै रूपमा परीक्षणका लागि छुट्याएर राखेको छ, तर क्वारेन्टाइनमा मृत्यु हो। एम्बुलेन्स आइपुगेन, मृत्यु भइसकेपछि एम्बुलेन्स आयो, परीक्षणको रिपोर्ट आइसकेको कारण लास उठाइएन।
विद्यालयको प्राङ्गणमा बिहान 6:40 मा निधन भएको एउटा युवकको लास दिनभर घाममा सेकिएर बस्यो अनि बाहिरबाट त्यो 25 वर्षको युवकको श्रीमतीले सानो एउटा छोरी र छोरालाई काखमा बोकेर दिनभरि रोएर स्कुलको ग्राउन्डमा हेरिरहन्, उनलाई छेउमा जान दिने कुरो भएन। तर त्यो लासलाई परीक्षणको रिपोर्ट नआए पनि उठाएर लगेर कहीँ सुरक्षित राख्न सकिन्थ्यो र परीक्षणको रिपोर्ट आइसकेपछि कोरोना रहेछ भने त्यही हिसाबले चाहिँ उसलाई सद्गतिको प्रक्रियामा लान सकिन्थ्यो। तर यो गम्भीरता सरकारको पुगेन। त्यसैले हामी अपिल गरिरहेका छौँ सरकारलाई कि कालापानी र लिपु लेक र लिम्पियाधुराको सन्दर्भमा गम्भीर पहल कदमी गर्ने कर्तव्य एकातर्फ हामीले गर्नु छ, यसमा सरकारको साथमा छौँ। अर्कोतर्फ संसारभरि रहेका अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्नु छ। उद्धार गर्दै गर्दा ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्नु छ, परीक्षण गर्नु छ, गाउँ पुर्याउनु छ अनि क्वारेन्टाइनलाई पनि मापदण्डयुक्त भएर त्यहाँनिर सुरक्षित ढङ्गले राख्ने व्यवस्था सरकारले गर्नुपर्छ। यो कर्म गर्नका लागि सरकारको हामी फेरि पनि साथमा छौँ। यही अपिल र आग्रह गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, संसारभरिबाट जो अहिले जोडिनु भयो होला उहाँहरू सबैलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट लिपुलेक लिम्पियाधुरा र कालापानीको सन्दर्भमा पार्टीको दृष्टिकोण थप तपाईहरु समक्ष राख्दै र रेस्क्यु नेपाली एपको बारेमा तपाईहरुलाई विवरण राख्दै आज मैले तपाईहरुको समय लिए। म यहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र नेपाली कांग्रेस पार्टीले जारी गरेको त्यो एप मार्फत विश्वव्यापी रूपमा हामी सबैको पहल, हामी सबैको उद्धार, सबैको पहल, सबैको उद्धार गर्ने विषयको सन्दर्भमा अगाडि बढ्नका लागि म अपिल गर्न चाहन्छु। र केही दिनको बीचमा हामी विभिन्न देशमा रहनुभएका अप्ठ्यारोमा पर्नुभएका नेपालीहरू, चाहे बंगलादेशमा रहनुभएका, पाकिस्तानमा रहनुभएका विद्यार्थीहरू हुन्, मेडिकल पढ्न गएका, या मालदिप्सका रिसोर्टहरूमा काम गर्दै गर्दा बेरोजगार भएका हजारौंको संख्या होस्, या तपाईहरुलाई जानकारी गराउँ नेपाली कांग्रेस पार्टीको अहिलेको वेब एपमा आएको तथ्याङ्क मध्ये बुल्गेरियाबाट पनि, इथियोपियाबाट पनि, नाइजेरियाबाट पनि फर्म भर्नु भएको छ साथीहरूले। यसो सोच्दै गर्दा नेपाली कहाँ हुनुहुन्छ भन्दा युरोप, अमेरिका, खाडी मुलुक, तर इथियोपियामा पनि नेपालीहरू जो हुनुहुन्छ उहाँहरू पनि अप्ठ्यारोमा परेको केही फर्महरू उहाँहरूले भर्नु भएको छ। यी सबै कुरालाई हामी तपाईहरुको डेटालाई सुरक्षित राखेर नेपाल सरकारलाई सुरक्षित तवरले हस्तान्तरण गर्छौं। यो अभियानमा तपाईहरु सबैको सहभागिताका लागि म अपिल र आग्रह गर्न चाहन्छु र जिम्मेवार राष्ट्रवादको अभिव्यक्तिका साथ हामी नेपाली वीर गोर्खालीको भूमिबाट हामीले उच्च मनोबलका साथ, दृढ अभिव्यक्तिका साथ, जिम्मेवार अभिव्यक्तिका साथ उच्च स्तरीय पहल भारत र चीनसँग गरेर जारी भएको नेपालको नक्सा पनि हाम्रो हातमा, जग्गा पनि हाम्रो हातमा। फेरि दोहोर्याउन चाहन्छु, नक्सा पनि नेपालीकै हातमा र जग्गाको अधिकार पनि, उपभोग पनि नेपालीकै हातमा हुने गरी सरकार अघि बढोस्। सरकारलाई त्यसमा साथ छ। सबै जोडिनुभयो जसलाई म सबैलाई नेपाली कांग्रेस पार्टी परिवारको तर्फबाट, नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रसार विभागको तर्फबाट र बाहिर रहेका जनसम्पर्क समितिका साथीहरू जसले यो एपलाई लन्च गर्नुभयो पार्टी सभापतिसँगै उहाँहरूको नेतृत्वमा विश्वव्यापी जो अभियान भइरहेको छ, यो अभियानमा जनसम्पर्क समितिको नेतृत्व गरिरहनुभएका साथीहरूको तर्फबाट अनि जनसम्पर्क समिति नभएका देशहरूमा पनि अहिले हामीले जो नेटवर्क विस्तार गरिरहेका छौं सूचना सङ्कलनको सन्दर्भमा, यो एपलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरू समेतको तर्फबाट म तपाईहरु सबैलाई फेरि पनि सम्मान, अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।